दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी फेरि पनि एमसीसीको बहस गर्नेछौँ। एमसीसीको कार्यालयले फेरि पनि सरकारलाई फागुन 16 सम्मको समय सीमा दिएको छ। किन पटक पटक एमसीसीको कार्यालयले समय सीमा थपिरहेको छ? देशभित्र हेर्ने हो भने एमसीसीको बारेमा विरोध र फरक फरक बहस चलिरहेको छ, तर एमसीसी किन फिर्ता भइरहेको छैन? किन नेताहरूले जबरजस्ती गरिरहेका छन्? किन एमसीसीको कार्यालयले फेरि पनि पत्र पठायो, जवाब दियो? फागुन 16 भित्र जसरी भए पनि यसलाई सदनबाट अनुमोदन गर भनेर फेरि पनि दबाब दिएको छ। नेताहरू यो पत्र आएसँगै फेरि दौडधुपमा कुदाकुद भएको छ। कहिले बालवटार, कहिले खुमलटार, कहिले बालकोट पुगिरहेका छन्। एमसीसी जसरी भए पनि पास गर्नुपर्छ भन्ने दाउमा प्रधानमन्त्री शेरबहादुर देउवा देखिन्छ। तर यो सकस्ता निकै नै बढेको छ प्रधानमन्त्रीलाई यो बाध्यताकारी किन भयो? आज हामी यो प्रश्न सोध्नेछौँ। उहाँले योभन्दा पहिलेको संवादमा पनि के भनेका थिए भने फेब्रुअरी 1 भित्र जसरी भए पनि यसलाई अनुमोदन गर्नुपर्छ। तर फेब्रुअरी 1 कटेसँगै फेरि एमसीसीको कार्यालयले फेरि पनि पत्र पठाएको छ। पटक पटक किन पत्र पठाइरहेको छ? किन दबाब दिइरहेको छ? आज यसको जवाब हामी खोज्नेछौँ। देशभित्र हेर्ने हो भने एमसीसीको बारेमा भ्रम पैदा छ, सृजना छ, सङ्कट छ, असहज वातावरण बनेको छ। तर यसका बीच पनि शीर्ष नेताहरू किन एक ठाउँमा उभिएर देशको हितमा छ कि छैन संवाद गरेर यसलाई यो विषयलाई किन निरकलतामा पुर्याउन सकिरहेका छैन? के साँच्चीकै एमसीसीको बीचमा स्वार्थ जुटेको छ या देशको हितको लागि छ भने किन संवाद हुन सकिरहेको छैन र सबै नेताहरूको एकै धारणा किन आउन सकिरहेको छैन? आज नेकपा माओवादी केन्द्रले भनिरहेको छ एमसीसी यथास्थितिमा पास हुनु हुँदैन। त्यसैगरी राष्ट्रिय जनमोर्चाले भनिरहेको छ एमसीसी पास गरिनु हुँदैन भन्ने फरक फरक संवाद बाहिरिएको छ। नेपाली कांग्रेस यसको पक्षमा देखिन्छ र नेकपा एमाले आज मौन रहँदै एमसीसीको स्वीकार्यतामा देखिन्छ। यो फरक फरक बहस के को लागि किन भइरहेको छ? आम जनताले बुझ्नुपर्छ कि पर्दैन? आज आम जनता पनि दोधारमा परेका छन्। शासकहरूले फेरि पनि गल्ती गर्दैछन् कि भन्ने भ्रम आम जनतामा छ। यसको प्रश्नता कसले गर्ने, कसले स्पष्ट पार्ने? आजको संवादमा हामी यो संवाद जोड्नेछौँ। किन नेपालका नेताहरूलाई, नेपालको सरकारलाई एमसीसी बाध्यताकारी भयो? यो बारेमा संवाद गर्नको लागि आज हामीसँग जोडिनुभएको छ राष्ट्रिय जनमोर्चा पार्टीकी नेत्री दुर्गा पौडेल। आजको संवादमा उहाँसँग संवाद गर्नेछौँ। किन यो बाध्यताकारी भयो एमसीसी? यो बारेमा संवाद गर्नेछौँ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँले सुरुमै सोधिहाले, नेपालका प्रधानमन्त्री नै एमसीसीको बारेमा भन्छन् यो बाध्यताकारी भयो, यसलाई जसरी भए पनि अगाडि बढाउनुपर्छ, यसलाई अनुमोदन गर्नुपर्छ भनेर बाध्यताकारी भयो भने उहाँले पटक पटक यसो संवाद गर्दाखेरि किन बाध्यताकारी भएको हो यो? अब उहाँले बाध्यताकारी भयो भनेर भन्नुभएको एउटा पक्ष छ, उहाँले हस्ताक्षर गरेको अवस्थाहरू सबै चिजलाई हेर्दाखेरि। तर राष्ट्रियताको अगाडि कुनै पनि चिज बाध्यकारी हुन्न। किन हुँदैन भने सबैभन्दा ठुलो कुरा राष्ट्रियता हुन्छ, आफ्नो देश हुन्छ, आफ्नो संविधान हुन्छ। यो एमसीसी यति खतरनाक किसिमले आइरहेको छ जसलाई राष्ट्रिय जनमोर्चाले धेरै पहिलेबाट प्रष्ट पार्दै आएको छ कि यो सार्वभौम सत्तामाथिको हस्तक्षेप हो। यो हाम्रो परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिको पनि खिलाफ छ। यो एमसीसी हाम्रो भूमि कसैलाई घेराबन्दी बनाउनको निम्ति हाम्रो भूमि उपयोग गर्न दिनु हुँदैन भनेर भनेको छ। त्यसैले यस्तो खतरनाक अवस्थामा यो एमसीसी पास हुनु भनेको हाम्रो संविधान निष्क्रिय हुने हो, कानुन निष्क्रिय हुनु हो र हाम्रो संसद निष्क्रिय हुने हो। सबै चिज निष्क्रिय बनाएर, न्यायपालिका निष्क्रिय बनाएर त्यसरी जानको निम्ति त्यस्तो बाध्यकारी अवस्था केले ल्याउँछ? त्यो बाध्यकारी हुनै सक्दैन। त्यसैले गर्दा यसलाई कुनै पनि हालतमा पास गरेर जानु हुँदैन भन्ने कुरा हाम्रो प्रष्ट धारणा सुरुबाटै छ र अहिले पनि त्यही धारणा छ। अब त्यसमा विभिन्न पार्टीहरूको आफ्नो आफ्नो धारणा छ। जस्तै नेकपा माओवादीले यसको खतरनाक बुदाहरूलाई संशोधन गरेर पास गर्न सकिन्छ भन्नुभएको छ। त्यसो किसिमले आउनुभएको छ। हामीले चाहिँ पहिलेदेखि हामीले स्पष्ट के भनेका थियौँ, एमसीसी नै चाहिँदैन। एमसीसी यसलाई खारेज गरेरै जानुपर्छ। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन छ यो चाहिँ सैन्य रणनीति नै हो, त्यसको अङ्ग नै हो। त्यसैले यसलाई कुनै पनि हालतमा स्वीकार गरिनु हुँदैन, यसलाई खारेज गरेर जानुपर्छ भन्ने नै हो हाम्रो। तपाईँले यसो भन्दाखेरि तपाईँहरू पनि सत्ता गठबन्धनभित्र सरकारमै हुनुहुन्छ। त्यसो भए तपाईँहरूको धारणा एक धारणा किन आउन सकेन?
हामी सरकारमा छैनौँ पहिलो कुरा। सत्ता गठबन्धनमा हामी छौँ तर सरकारमा छैनौँ। सरकारलाई समर्थन हामीले जुन अवस्थामा सरकार स्थापित भएको थियो प्रतिगमनको विरुद्धको आन्दोलनमा उसलाई स्थापित गर्दा हामीले समर्थन गर्दै नीति कार्यक्रम ल्याउँदा पनि हामीले के भनेका थियौँ भने सरकारको नीति कार्यक्रमहरूलाई हेरेर उसको कार्यको औचित्यतालाई हेरेर स्पष्ट हुने गरी आएपछि राम्रोलाई हामीले समर्थन गरेर जानेछौँ, नराम्रो गलत कमजोरीलाई हामीले विरोध गरेर जानेछौँ भनेर हामीले स्पष्ट आफ्नो धारणा राखेर यो सरकारलाई समर्थन दिएको अवस्था हो। र त्यसैले गर्दाखेरि यसमा स्पष्ट धारणा त त्यो कुनै त्यो गठबन्धनको एउटा विधान थिएन कि हामी सबैले एउटाले उठायो भने त्यो इस्यु सबैले एक बनेर जानुपर्छ भनेर त्यस्तो विधान छैन। त्यसको कुनै ऐन छैन, केही होइन। त्यो त अलग अलग पार्टीको एउटा इस्युमा स्थापित भएको त्यो एउटा गठबन्धन हो। त्यसले राम्रो इस्युहरूलाई, राष्ट्रियताका इस्युहरूलाई, यी कुराहरूलाई उठाउने, ती विषयहरूमा सरकारले गर्ने कामहरूको बारेमा पनि राम्रोलाई समर्थन गर्ने, राम्रो कामको निम्ति सुझाव दिन सक्ने त्यस्तो किसिमले अगाडि बढेको। र यो जुन गठबन्धन स्थापित हुँदाखेरि प्रतिगमनको जुन खतरा थियो त्यो खतरा अझै पनि छ र यसरी अगाडि जाँदाखेरि यसको अझै आवश्यकता छ र यसलाई अझै पछाडिसम्म लान पर्छ भन्ने त्यो आवश्यकता महसुस गर्दै अगाडि गइरहेको अवस्था हो। त्यसमा हरेक पार्टीहरूको आफ्नो आफ्नो अलग प्रकारको धारणा छ भन्ने कुरा त्यतिखेर यो गठबन्धन स्थापित हुनुभन्दा अगाडि नै थाहा थियो। काङ्ग्रेसको के धारणा हो, माओवादीको के धारणा हो, राष्ट्रिय जनमोर्चाको के धारणा हो, जसपाको के धारणा हो, एकीकृत समाजवादीको के धारणा हो, त्यो सबैको आफ्नो आफ्नो राजनीतिक लाइन थाहा थियो। उहाँहरूको सबैको आफ्नो लाइन अनुसार नै चल्न दिँदै अहिलेको हाम्रो यो अहिलेको अवस्थालाई प्रतिगमनलाई परास्त गर्नको निम्ति हामी एक भएर जानुपर्छ भन्ने त्यो धारणासहित हामी एक भएर गएको कुरा हो। र त्यसरी जाने बेलामा अहिले पनि त्यो धारणा कायमै छ। किन कायम छ भनेदेखि हाम्रो नीति कार्यक्रममा पनि एमसीसी राखेको छैन। सरकारले नीति कार्यक्रम प्रस्तुत गर्यो त त्यसमा पनि एमसीसी छैन नि। तर यस्तो किसिमले जुन कारणले यो स्थापित भएको थियो त्यसको आवश्यकता अझै छ भन्ने कुरा यो गठबन्धनमा सबैलाई आवश्यकता छ, त्यो अझै त्यो खतरा छ। त्यही भएर हामी एक भएरै जानुपर्छ अझै अगाडिसम्म भन्ने कुरामा एकमतै छ। बाहिर कुरा उठेको होला, बाहिर कुरा कतिपय उठिरहेको छ, यो तोड्न पर्छ, गठबन्धन तोड्नलाई थुप्रै ठाउँबाट त्यो पहल नभएको पनि होइन। फेरि त्यो कुरा पनि सत्य हो। यसलाई तोड्नको निम्ति पनि कोसिस भएको छ र गठबन्धनभित्रको लिडरहरूको फेरि यसलाई कायम राखेर अगाडि जानुपर्छ। अझै हामी जुन आवश्यकता र स्थितिको आधारमा यसलाई स्थापित गरेको गठबन्धन हो त्यो गठबन्धन अझै यसको औचित्यता छ, आवश्यकता छ, त्यही भएर अगाडि लानुपर्छ भन्नेमा एकमत देखिन्छ। अब त्यसमा हेर्दै जाँदाखेरि एमसीसी त राष्ट्रिय जनमोर्चाले सुरुबाटै पूर्ण रूपले यसलाई खारेज गरेर जानुपर्छ भन्ने कुरा थियो भन्ने कुरा सबैलाई थाहा छ। त्यो गठबन्धनमा माओवादीहरूको संशोधन गरेर जानुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। अब नेपाली काङ्ग्रेसको एमसीसी पासै गरेर जानुपर्छ भन्ने कुरा सुरुबाटै थियो, त्यो पनि सबैलाई थाहा छ। तर यो अलग अलग अवस्था सबैको आफ्नो आफ्नो नजरिया, आफ्नो आफ्नो पार्टीको राजनीतिक लाइन र त्यो किसिमले उहाँहरू अगाडि बढिरहेको अवस्थामा यो गठबन्धन त्यससँग जोडिएको कुरा भएन। यो अलग नियमले अगाडि बढेको, अलग किसिमले अगाडि गइरहेको अवस्था हो। त्यो बीचमा यी राजनीतिक दलहरूले छलफल गर्दै गर्दा अहिले यसरी एमसीसीको बारेमा गठबन्धनभित्र तपाईहरुले यो समर्थन गरेरै जानुपर्छ, तपाईहरुले यो लिएर जानुपर्छ, त्यस्तो किसिमको छलफल पनि भएको छैन र हुन पनि मिल्दैन। तपाईहरुले यो मानेरै जानुपर्छ भन्न मिल्दैन, कसैलाई पनि मिल्दैन। किनभने एउटा पार्टी भित्र त त्यसको विरोध छ भनेदेखि त्यो त गठबन्धन हो, विभिन्न पार्टीको एउटा गठबन्धन हो, उसको त अलग अलग प्रकारको राजनीति छ नि हरेक पार्टीको। त्यो पार्टीलाई, त्यो अलग पार्टीको एउटा इस्युलाई, एउटा मुद्दालाई लिएर बनेको गठबन्धनलाई एमसीसी पास गरेर जानुपर्छ भनेर दबाब दिन कसैलाई पनि भन्न मिल्दैन। त्यस्तो अवस्थामा हाम्रो प्रस्त लाइन के हो भनेदेखि वास्तवमै भन्यो भने अहिलेको जनआदेश पनि एमसीसी को खिलाफमा छ। यो एमसीसी राष्ट्रघाती छ भन्नेमा स्पष्ट छ जनता। यसले भोलि बिहान यति खतरनाक किसिमले आएको छ एमसीसी, जसले एमसीसी को कानुन पास हुँदा बित्तिकै हाम्रो संविधान, हाम्रो कानुन ऊ निष्क्रिय हुने, त्यति सक्रिय, त्यति खतरनाक किसिमको पावरफुल कानुन उसको हुने। यतिसम्म छ कि त्यो त हाम्रो उसको भविष्यमा युएसए को स्टेटको कानुन सक्रिय हुने गरी यसका बुँदाहरू छन्, यति खतरनाक बुँदाहरू छन्। त्यस्तो किसिमले आइरहेको अवस्था छ। यो इन्डो पेसिफिक रणनीति नै हो भनेर हामीले
प्रष्ट रूपमा भनिसकेका छौँ। त्यही यसरी यो सबै चिजलाई मध्यनजर गर्दै अहिलेको अवस्थालाई हेर्दाखेरि एमसिसी के को लागि ल्याउन जरुरी भयो त? यो भन्नै गरेको अवस्था के हो भने यो आर्थिक सहायता हो भनिरहेको अवस्था हो। आर्थिक सहयोग हो, यो सहयोग दिइरहेको छ, सित्तैमा दिइरहेको छ, यो थुप्रै ठाउँबाट यो कुराहरू आइरहेको छ। सहयोग हो भनेदेखि सहयोग त विगतमा पनि सम्झौता गरेर लिएको सहयोग, अनुदान अथवा कतिपय चाहिँ ऋण, त्यो लिने जुन प्रावधानहरू छन् त्यो लिन हुन्न भन्ने कुरा होइन। त्यो लिने गरिएको पनि छ, त्यो लिन हुन्छ। तर सहयोग के कसरी लिने गरिएको छ भनेदेखि अर्थ मन्त्रालयले त्यहाँबाट डिल गर्छ। अर्थ मन्त्रालय अन्तर्गत कतिपयले अब त्यो युएसएले पनि विगतमा दिएको सहयोग पनि त्यसरी नै आएको छ कि त्यो जाइकाले दिएको छ, त्यस्तो थुप्रै होइन, जापानसँग भएको छ, स्विजरल्यान्डसँग भएको छ, अमेरिकाले नै स्वयं दिएको छ त्यस्तो सहयोगहरू। त्यो सहयोग लिँदाखेरि अहिलेसम्म संसदमा ल्याउन परेको छैन। त्यो सहयोग अर्थ मन्त्रालयसँग सम्झौता हुन्छ, त्यही दायराबाट जान्छ। तर यो अहिलेको यो एमसिसीले ल्याएको यो संसदमै ल्याएर त्यसलाई पास गरेरै लान पर्ने किन भन्दाखेरि आर्थिक सहयोग पनि देऊ, विगतमा दिएका थियौ, विगतमा भएको सहयोग अनुसार त्यही प्रक्रियामा गए भइहाल्यो नि। अर्थ मन्त्रालयबाट संसदमा किन पास गर्नुपर्ने? संसदमा पास गरेर लैजाँदा बित्तिकै हाम्रो यहाँको कानुन निष्क्रिय बनाइदिने, संसद निष्क्रिय बनाइदिने, अब यति खतरनाक किसिमले जुन आइरहेको छ यो सैन्य रणनीति नै हो एमसिसी। त्यो उनीहरूको पदाधिकारीहरूले पनि स्वीकारिसकेको कुराहरू हुन्। विगतमा उहाँहरू नै स्पष्ट रूपमा बोल्नु भएको छ यो हाम्रो रणनीति नै हो भनेर, इन्डो पेसिफिक रणनीति नै हो भनेर बोलिसकेको अवस्था छ। अब अहिलेको अवस्थामा त्यो चिज प्रष्टै बोलिसकेपछि यति दबाएर यस्तो किसिमले यसलाई पास गरे गर, यो टाइमभित्र गर, यो टाइम भएन भने फेरि डेढ थप्देर गर, त्यसको पछाडिको कारण के हो भनेदेखि संसदबाट त्यसलाई पारित गराउने, त्यसलाई पारित गराएर हाम्रो देशमाथिको वास्तवमै भन्नुहुन्छ भने सार्वभौम सत्तामाथिकै हस्तक्षेप हो। त्यो सार्वभौम सत्ता नै हनन हुने किसिमले एमसिसी आइरहेको छ। एउटा कुरा के हो भने नेपालीहरूले यो हाम्रो देश कहिले गुलाम भएको छैन कि, त्यसैले गर्दाखेरि गुलामीको जिन्दगी महसुस गर्न पनि सकेको अवस्था होइन। त्यही यो कति खतरनाक किसिमको छ त्यो चिज एउटा राष्ट्रप्रेमी जनताले कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन। त्यो स्वीकार गर्नु पनि हुँदैन र स्वीकार गर्नै सक्दैन। यसैले गर्दाखेरि एकमत हुनको निम्ति त कि राष्ट्रसँग जोडिएको राष्ट्रिय इस्युलाई महत्त्वपूर्ण योगदान दिन सक्ने किसिमको चिज आउन पर्यो, त्यसमा एकमत हुन सक्छ। राष्ट्रियताको सवालमा हामी एक हुन सक्छौँ, राष्ट्रलाई फाइदा हुने किसिमको काम आए एक हुन सक्छौँ, राष्ट्रियता जोगाउने कुरामा एक हुन सक्छौँ। राष्ट्रियतालाई छिन्न भिन्न पार्ने कुरामा कहिले एक हुन सकिँदैन। त्यो जनताकै पक्षमा आवाज लिएर हिँड्नुपर्छ र त्यसको आवश्यकता अनुसार राष्ट्र जोगाउने अभियानमा हिँड्नुपर्छ। एउटा राजनेताहरूको, राजनीतिक पार्टीहरूको त्यो दायित्व हुन्छ, उनीहरूको आफ्नो दायित्व हो। त्यो दायित्व पुरा गर्नुको खिलाफ जाने भन्ने कुरै आउँदैन र त्यसमा गठबन्धनले जबरजस्ती किसिमले सबै एक भएर किन आउनुहुन्न भन्ने सवालै आउँदैन। सवाल त के आउँछ भनेदेखि यो हाम्रो देशको निम्ति कति फाइदाजनक छ, कति घाटा छ। देशै सिद्धिने गरेर, राष्ट्रियता नै गुम्ने गरेर हाम्रो देशको ऐन कानुन सबै निष्क्रिय बनाउने भनेको त हाम्रो देश रह्यो कहाँ? त्यस्तो किसिमले सिद्धाउने किसिमले अर्को सैन्य रणनीतिलाई पुरा गर्नको निम्ति चीनलाई घेराबन्दी पार्नको निम्ति नै आएको हो यो एमसिसी भनेर राष्ट्रिय जनमोर्चाले धेरै पहिलेबाट भनिरहेको छ। यो घेराबन्दी किसिमले गर्नको निम्ति हाम्रो भूमि प्रयोग गर्न हामीले किन दिने? हाम्रो परराष्ट्र नीति पनि असंलग्न परराष्ट्र नीति हो, त्यो नीतिको पनि खिलाफ छ। हामीले त्यसको लागि पनि त्यो नीति खिलाफ पनि किन जाने? हामीले हाम्रो देश जोगाउने, हाम्रो संविधानलाई सक्रिय बनाउनु पर्छ। संविधानमा केही बाजिन्छ भने त्यसलाई निष्क्रिय हुने किसिमको कानुन, हाम्रो आफ्नो स्वतन्त्र कानुन छ, त्यो किसिमले जानुपर्छ। त्यसरी जानुपर्छ। अदालतलाई सक्रिय, न्यायपालिकालाई संरक्षण दिनुपर्छ, कार्यपालिका संरक्षण हुनुपर्छ, राष्ट्र संरक्षण हुनुपर्छ, राष्ट्रलाई संरक्षण गरेर अगाडि जानुपर्छ। त्यो किसिमको अवस्थालाई अगाडि बढाउनुको सट्टा अहिले जुन एमसिसी आएको छ हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता माथि नै हस्तक्षेप हो। त्यसैले गर्दाखेरि यस्ता सहयोग करोड अरब, कति अरब आउँछ, खरबौँ आए पनि त्यस्ता सहयोगलाई हामीले लत्ताइदिनुपर्छ।
होइन हामीले राष्ट्र जोगाउने अभियानमा लाग्नुपर्छ। त्यस्तो किसिमले भन्ने भनेदेखि भ्रष्टाचारलाई न्यूनीकरण गरौँ, हामीले त्यही भ्रष्टाचारलाई न्यूनीकरण गरेर त्यहीँबाट आउन सक्छ पैसा। अहिले आह्वान गर्यो भने विकासको निम्ति यही सरकारले आह्वान गरेर आफूले पैसा लगाएर जनतालाई यति यति लगाओ तिमीले ल भनेर सेरै खोलेर ओरेर विकास गर्नको निम्ति लैजाने भने जनता त्यो सक्षमता तर त्यो प्रकारको उनीहरूमा दृढता र क्षमता सबै छ, त्यो चिज गर्नको निम्ति जनता तयार छन्। त्यसैले निम्ति यस्ता सहयोग हामीले एकदम सहज किसिमले खुसी साथ यसलाई बहिष्कार गरिदिनुपर्छ, एमसीसी खारेज गरेर पठाउनुपर्छ। तपाईँले भने जस्तै यदि एमसीसी खतरनाक हो भने प्रधानमन्त्री शेरबहादुर देउवाले हार गुहार गरिरहेका छन्, मलाई बाध्यता भयो यो जसरी भए पनि अब अनुमोदन गर्नुपर्छ भनेर पटक पटक भन्नुपर्ने बाध्यता किन आयो तपाईँहरूले सोध्नुभयो कि भएन? बाध्यताको अवस्था त उहाँले त स्पष्टै त्यो दबाब चाहिँ उहाँलाई छ, दबाब आइरहेको छ, यो पास गराऊ यो लैजाऊ अहिले प्रधानमन्त्री भएको बेलामा भनेर त्यहाँ दबाब आएको छ। त्यो कुरा चाहिँ हामीले पनि सुन्यौँ होइन। तर त्यो दबाब आउँदा आउँदै पनि एउटा राष्ट्रप्रेमी जनताले नेताले र एउटा के अरे सम्मान्य प्रधानमन्त्रीजीलाई हामीले के भनेका छौँ भने देश स्वतन्त्र देश हो, स्वतन्त्र देशमाथि त्यो प्रकारको कसैले पनि चलखेल शक्ति राष्ट्रहरूले गर्छन् भनेदेखि त्यो किसिमले आउँछन् भनेदेखि त्यसलाई परास्त गर्नको निम्ति एकरूपता हुनुपर्छ, झन् एक भएरै जानुपर्छ। हामीले के भनेका छौँ भने एमसीसी अहिले यो विवादित विषयहरू जुन छ जनताले पनि नरुचाएको विषय हो, यो हाम्रो राष्ट्रियतामाथिको खतरा किसिमले आएको कुरा हो। होइन भनेदेखि संसदमा किन पारित गर्नु पर्यो? सहयोगै हो, अनुदान हो भने जाओस् न अर्थ मन्त्रालय मार्फतबाट त्यो पहिले जसरी सहयोगहरू लिने गरिएको छ दिने गरिएको छ त्यो लिने जुन माध्यम छ त्यही माध्यमबाट गए भइहाल्यो, अर्थ मन्त्रालयसँग सम्झौता गरेर निकास दिए त भइहाल्यो। यो संसदमै पास गरेर लानुपर्ने किन? यो यति खतरनाक किसिमले आएको हुनाले जुनसुकै प्रकारको जो जसलाई जता जताबाट दबाब आए पनि यसलाई कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन, यसलाई खारेज गरेरै जानुपर्छ। यसको विकल्प छैन। यसले देशै राष्ट्रै सिद्धिने किसिमले आइरहेको अवस्था हो। राष्ट्र सिद्धाउनु हुँदैन, राष्ट्र जोगाउनु भन्दा अर्को ठुलो कुरा केही छैन। नेपाली नरहे हामी नेपाली हुन्छौँ कहाँ? नेपाल त राख्न पर्यो नि, नेपाललाई जोगाउने कर्तव्य त सबैको होला नि। त्यसैले जनता यो जोगाउने पक्षमा छ। यदि नेताहरूले त्यो किसिमले यो एमसीसीलाई पास गर्ने भनेर आए भनेदेखि जनताले छोड्नेवाला छैनन्। जनता त्यो किसिमले अगाडि उठिसकेको अवस्था हो। त्यसैले गर्दाखेरि एमसीसी कुनै पनि हालतमा पास हुन सक्दैन। त्यसैले यसलाई खारेज गर्नकै निम्ति जानुपर्छ। कसैले पनि पहल गर्छ एमसीसीलाई पास गर्नको निम्ति भने त्यो जनताले फेरि छोड्दैनन्, किनभने राष्ट्रप्रेमी जनता हुन्। यो सार्वभौम देश सम्पन्न देश नेपाल हो। त्यो अधिकारलाई पूर्ण रूपले प्रयोग जनताले गर्छन्। महान शक्ति भनेको कुनै पनि देशको जनता हो, निर्णायक शक्ति भनेकै जनता हो। त्यो निर्णायक शक्तिले कुनै हालतमा छोड्दैनन्, आफ्नो राष्ट्र जोगाएरै छोड्छन्। त्यसैले पनि राष्ट्रघाती यो एमसीसीलाई खारेज गरेर जानुपर्छ, यसको विकल्पै छैन। तपाईँहरूको संवाद यो छ, तर सरकार कहिले खुमलटार पुगेको छ, कहिले बालकोट पुगेको छ। हिजो संवाद पनि भयो, बालकोट खुमलटारको सबैको संवाद भयो। जसरी भयो नि अगाडि बढाउनुपर्छ भने प्रधानमन्त्री लागि परिराख्नु भएको छ। फेरि पनि एमसीसीको कार्यालयले फागुन 16 गतेसम्म अनुमोदन गरिसक्नुपर्छ भनेर चाहिँ समय सीमा दिएको छ। पटक पटक यो दबाब दिनुपर्ने एमसीसीले किन नेपाल सरकारलाई कसले गलती गर्यो र यो आज बाध्यकारी भयो? पहिलो कुरा के भने संवाद भन्ने कुरा गर्नु हुँदैन भन्ने कुरा होइन। संवाद स्वाभाविक हो, संवाद झन् चर्को हुनुपर्छ। म के भन्छु भने संवाद जति भएको छ त्यो पनि कम छ, अझै हुनुपर्छ। नेताहरूमा मात्रै होइन यो संवाद हुनुपर्ने, जनतामा पनि हुनुपर्छ। एमसीसीको वास्तविक डकुमेन्ट सबै जनताको माझमा लानुपर्छ। त्यो पुरै मिडिया मार्फत पनि त्यो जानपर्छ र यो सबै चिजको बारेमा अझै गहिरो अझै चर्को रूपले यो संवाद बढेर जान जरुरी छ। कसैमा पनि कहीँ कन्फ्युजन छ भने त्यो साफ हुनुपर्छ, साफ भएर जानुपर्छ। त्यसको निम्ति यो संवादलाई हामीले स्वाभाविक लिन्छौँ, किनभने यो संवाद स्वाभाविक रूपको हो। त्यो लिनपर्छ, सरकारहरूले छलफल गर्नुपर्छ,
पक्ष विपक्षसँग पनि छलफल गर्नुपर्छ, जनताको माझमा पनि मिडियाको माझमा पनि त्यसको वास्तविकतालाई अगाडि लानुपर्छ। त्यसरी जानु स्वाभाविक कुरा हो। यो संवाद हुनु नराम्रो कुरा होइन, राम्रो कुरा हो। र जति हुनुपर्ने त्यो अझै कम छ, अझै हुनुपर्छ भन्ने कुरा हो। र अझै पनि जति आएका छन् डकुमेन्टहरू पनि सहज प्रकारले पुरै पाइएको अवस्था छैन। जनताले जहाँ पाए त्यहाँबाट एमसिसीको डकुमेन्ट निकाल्न सक्दैन। त्यहाँ पनि कति मुस्किलले कतिपय ठाउँबाट अलिकति डकुमेन्टहरू निस्केको अवस्थामा ती डकुमेन्टहरू हामीले हेरेको अवस्था हो। त्यसैले गर्दा अहिले जुन छानबिनको टिम बनेको छ गठबन्धनभित्र पनि, झलनाथजीको नेतृत्वमा जुन टिम बनेको छ त्यो टिमले पनि यसको खतरनाक किसिमको बुदाहरूको बारेमा प्रश्न गर्दै आइराख्नु भएको छ। यो खतरनाक छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। उहाँहरूले त्यो टिमले अध्ययनको आधारबाट के भन्नुभएको छ नि, यसलाई यो अध्ययन गर्दाखेरि त धेरै खतरनाक रहेछ यो एमसिसीको यो सम्झौता, त यसका बुँदा बाई बुँदा जाँदा त धेरै खतरनाक किसिमका बुँदाहरू रहेछन्, यो राष्ट्रघाती बुँदाहरू रहेछन्। यस्तो अवस्थामा त कहाँ पास गर्न सकिन्छ? यी बुँदाहरूलाई त जसरी पनि संशोधन गर्नै पर्छ भनेर उहाँहरूले पनि बोलिरहेको अवस्था छ। फेरि एकातिर एमसिसीको पदाधिकारीहरूले के भनिसक्नु भएको छ भने यसमा कुनै पनि हालतमा केही पनि हामी संशोधन गर्न सक्दैनौँ, यथास्थितिमै अनुमोदन गरेर जानुपर्छ, अर्को विकल्प छैन। यसलाई चाहिँ हामीले कुनै पनि हालतमा संशोधन गर्ने पक्षमा छैनौँ, संशोधन हुँदैन भनेर भन्नुभएको छ। एकातिर उहाँहरूले संशोधन हुँदैन भन्नुभएको छ, एकातिर अब त्यो डेडलाइन दिइराख्नु भएको छ। फेरि एउटा डेडलाइन दिनुहुन्छ, त्यो क्रस हुन्छ, फेरि थप्नुहुन्छ, फेरि त्यो क्रस भएर जान्छ। अब यस्तो किसिमले गइरहेको अवस्था देखिन्छ। यसले गर्दाखेरि के देखिन्छ भने झन् खतरा देखिन्छ, किनभने त्यहाँ रहस्य त छ, दालमै कुछ काला आयो भन्ने कुरा त्यसले पनि बताउँछ। होइन भनेदेखि किन त्यो डेडलाइन दिने? हामीले लिन्नौँ त नि, अब गरेनौँ, डेडलाइन सिद्धियो भने फर्काइहाले भइगयो नि। त्यो आफ्नो सम्झौता अनुसार आफ्नो पैसा फर्काइदिए भइहाल्यो। अनि किन नफर्केन? खान्नौँ भने पनि खा भन्न पर्ने कारण के हो? यो लैजा यो आर्थिक सहयोगको नामबाट राष्ट्रियतामाथिको हस्तक्षेप हो। त्यो पूर्ण रूपले यो सैन्य रणनीति नै हो। यो इन्डो पेसिफिक रणनीतिक नै हो, सैन्य रणनीतिक नै हो। त्यो रणनीतिलाई पुरा गर्नको निम्ति आवरण चाहिँ आर्थिकको छ कि सहयोगको नाम, जसले गर्दाखेरि ठ्याक्क हेर्दाखेरि सामान्य उसले सहयोग किन नलिने, विकास गर्न किन नदिने, त्यो किसिमले त्यसलाई हेर्ने भयो जनताले। अनि त्यसको वास्तविक आवरणमा रहेको उसको सैन्य रणनीतिलाई लुकाइदिएको अवस्था छ। तर अब त्यो खुल्दै आयो, जनताले धेरै बुझिसके यो वास्तवमै यो सैन्य रणनीति हो, इन्डो पेसिफिक रणनीति हो। यसलाई कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन। यो स्वीकार्नु भनेको देशलाई तिलाञ्जली राष्ट्र सिद्धाउने कुरा हो। हाम्रो संविधान निष्क्रिय हुनु भनेको राष्ट्रिय निष्क्रिय हुने कुरा हो। अब आफ्नो अस्तित्व समाप्त हुने हो, सार्वभौम सत्ता समाप्त हुने हो। सार्वभौम सत्ता गुमाउने किसिमले कुनै पनि राष्ट्रप्रेमी जनता तयार हुन सक्दैनन्। त्यसैले गर्दाखेरि यो प्रश्न छ, एमसिसी कुनै पनि हालतमा पास गर्नु हुँदैन, एमसिसीलाई खारेजै गर्नुपर्छ। उहाँले जतिसुकै टाइम थपे पनि एमसिसी पास गर्नको निम्ति जति टाइम दिए पनि जे गरे पनि यहाँको जनताले त्यसलाई पास गर्न दिँदैनन्, किनभने राष्ट्रभन्दा प्यारो केही पनि छैन। त्यसैले त्योभन्दा माथि पनि केही छैन। त्यसैले राष्ट्रियता जोगाउनको निम्ति सबै जनता एक हुनुपर्छ, एक भएर जानुपर्छ। र त्यो जानुको विकल्प पनि छैन। जनता एक गर्छन्। अहिले एमसिसीको विरुद्धको बुलन्द आवाज जनतामा छ। त्यो बुलन्द आवाज पूर्ण रूपले उठिरहेको छ ठाउँ ठाउँमा। अहिले कोरोनाले त्यो प्रतिकूल अवस्था भएको भएर मात्रै सडकमा उत्रिन सकेको अवस्था छैन, नभएदेखि जनता सडकमा उत्रिरहेको अवस्था छ। कुनै पनि हालतमा हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, यसलाई जोगाउने कर्तव्य हाम्रो हो, हरेक नेपालीको। त्यसैले हामीले जोगाउनु पर्छ। राष्ट्रियता सिद्धाउने गरी आएको यो हस्तक्षेपकारी किसिमले आएको जुन एमसिसी छ यसलाई खारेज गरेर जानुपर्छ भनेर जनताहरू एकमतले अगाडि बढेको अवस्था पनि छ। त्यसैले यो सबै चिजलाई हेर्दाखेरि एमसिसी पास हुने सम्भावना धेरै कम नै छ। तपाईको संवाद यस्तो छ, तर यो संवादका बीच, यो विरोधका बीच पनि नेकपा एमाले मौन रहेर पनि स्वीकारिरहेको छ। नेपाली कांग्रेस पनि हतारोमा छ। विभिन्न पार्टीभित्र पनि एकमत छैन। फेरि यदि साँच्चीकै देशघाती एमसिसी हो भने नेपाली कांग्रेस र नेकपा एमाले किन यसको पक्षमा छन्? उहाँहरूलाई नै सोध्नुपर्छ त्यो विषयमा, किनभने हाम्रो नजरले
जनताको नजरले एमसीसीको जति डकुमेन्ट हेरेका छौँ यो राष्ट्रघाती नै छ। किन संसदमा पास गर्नु पर्यो यसको जवाब दिन पर्यो नि। किन त्यो उसको एमसीसीको कानुन पास हुँदा बित्तिकै संविधान निष्क्रिय हुने, अदालत निष्क्रिय हुने जुन खतरनाक किसिमको ऊ छ त्यो बुँदाहरू छ, त्यो बुँदाको बारेमा प्रश्न पार्न पर्यो नि सरकारले किन। अनि फेरि यो सैन्य रणनीति हो, इन्डो पेसिफिक सैन्य रणनीति हो भनेर त स्वयं इन्डो पेसिफिक रणनीति हो भनेर त एमसीसीको पदाधिकारीहरूले स्वीकारिसक्नु भएको छ नि त। हामीले त बिना आधारको कुरा त बोलेका छैनौँ। हामीलाई पनि त सहयोग त अघि पछि पनि भएको कुरा त थाहा छ त, जनतालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अनि त्यसरी जान भन्दा किन जानुहुन्न त उहाँहरू? त्यो सहयोग लिनको निम्ति सहयोगै हो, वास्तवमै सहयोगै हो भनेदेखि जाओस् न सम्झौता गर्न, अर्थ मन्त्रालयसँग सम्झौता गरेर विगतमा जसरी अमेरिकाले पनि सहयोग गरेको विगतमा जुन प्रकारले दिएको छ त्यही किसिमले जाओस् न त। किन त्यसरी नगएर संसदमै पास गर्नुपर्ने कारण के त? अनि ती उसको भविष्यको स्टेटको कानुन पनि सक्रिय हुने गरी हाम्रो देशको संविधान निष्क्रिय हुने, अमेरिकाको भविष्यको कानुन पनि सक्रिय हुने गरी यो एमसीसी किन पास गर्ने? त्यो एमसिएलाई सबै कार्य अगाडि बढाउनको निम्ति एमसीसीले जुन दिएको छ जिम्मेवारी, त्यो जिम्मेवारी त्यो किसिमले उसले जुन अगाडि ल्याइरहेको अवस्थाहरू छ यो त अत्यन्त खतरनाक किसिमको छ नि त। अनि यो यति खतरनाक किसिमको छ भने यो खतरनाक छैन भनेर पुष्टि गर्न सक्न पर्यो नि। जुन पार्टीले समर्थन गरेर जानुहुन्छ उहाँहरूले यसको पुष्टि गर्न सक्न पर्यो नि। होइन, पार्टीहरूले आफ्नो विचार लैजाने कुरामा, आफ्नो व्यक्तिगत विचार लैजाने कुरामा म कुनै पार्टीको व्यक्तिगत विचारको म केही भन्न चाहन्न, किनभने व्यक्तिगत विचार कसैले पनि आफ्नो तरिकाले लान सक्नुहुन्छ। तर यो राष्ट्रघाती छ कि छैन भन्ने कुरा पुष्टि गर्न सक्न पर्यो। तर देशको मुद्दामा, देशको हितको लागि त सबैको धारणा एकै हुनु पर्ला नि त। राष्ट्रिय इस्युमा राष्ट्रियतालाई संरक्षण गर्ने कि राष्ट्रियतालाई सिद्धाउने भन्ने इस्युमा त प्रष्ट बोल्न सक्न पर्यो नि। हामी प्रष्टै बोलिरहेका छौँ नि, यो राष्ट्रघाती छ भनेर भनेका छौँ। यो राष्ट्रघाती छ, संविधान निष्क्रिय हुने भन्ने कुरा, अदालत निष्क्रिय हुने भन्ने कुरा, अनि फेरि उसको देशको स्टेटको कानुन सक्रिय हुने भन्ने कुरा, यो राष्ट्रघाती नभएर के हो त? यो कुरा त प्रष्ट गर्न सक्न पर्यो नि। होइन भने होइन भनेर प्रष्ट गर्न सक्न पर्यो नि। त्यो मुखले भनेर हुँदैन। त्यो बुँदाबाई जुन सम्झौता भएको छ सम्झौतामा प्रष्ट गर्न पर्यो, बुँदाबाई सम्झौतामा प्रष्ट गर्न सक्न पर्यो नि। त्यो त कसैले सक्दैन। कसैले अझै यसको डकुमेन्ट सहज प्रकारले दिइरहेको छैनन्। झन् राम्रो तरिकाले अध्ययन गरेर झन् यसको पुरै छलफल तगडा हुन सक्छ भनेर। यो सबै चिजहरू जुन छ यसले के बताउँछ भने एमसीसी राष्ट्रघाती हो, यसमा दुई मतै छैन। एमसीसी लागू गर्यो, यदि पास गर्यो भनेदेखि हाम्रो सार्वभौम सत्ता नै रहँदैन, त्यो नै हनन हुन्छ। र त्यो किसिमले जान हुँदैन र त्यो हुन दिन्नौँ। हाम्रो ठाउँबाट जनताप्रति हामीलाई पूर्ण विश्वास छ। त्यो जनता एकमतमा छन् र जनता यसको खिलाफमा छन् र यसलाई खारेज गरेर छोड्ने पक्षमा छन्। त्यही भएर जनताकै विश्वास, जनताको शक्ति त्यो निर्णायक शक्ति हो। कुनै पार्टीको राजनीतिक नेताहरू 4 जना 6 जना भनेको ती माछाहरू पनि के हुने, सागरसँग रह्यो भने मात्रै माछा रहन सक्छ। माछा जीवित रहने भनेको सागरसँग हो। त्यसैले पानी बिना माछा जीवित धेरै टाइम रहन सक्दैन। त्यो जनता बिना नेता पनि धेरै टाइम टिक्न सक्दैनन्। नेता त कहिले को आउला कहिले को आउला, जनता त तिनै छन् नि। नेता कहिले कुन कुर्सीमा जाला कहिले कुन कुर्सीमा जाला, कोही कहिले प्रधानमन्त्री होला कहिले मन्त्री होला, कहिले साधारण भोटर भएर बस्नुपर्ने स्थिति आउँछ। तर जनता त सधैँ निर्णायक शक्तिमा पुर्याउने शक्ति भनेको जनता हो। त्यो प्रधानमन्त्री बनाउने पनि जनता हो, मन्त्री बनाउने पनि जनता हो, नेता बनाउने पनि जनता हो। त्यसैले जनता निर्णायक शक्ति हो। त्यो शक्तिमाथि हामीलाई विश्वास छ। राष्ट्रघात हुनै दिँदैन जनताले, र त्यही शक्तिको बलमा नेतृत्व गरेर राष्ट्रिय जनमोर्चा अगाडि जान्छ र यो एमसीसी खारेज हुन्छ भन्ने पक्षमा हामी विश्वस्त छौँ। तपाईँले त्यो संवाद पनि सुन्नुभयो होला। तपाईँलाई के कुरा स्मरण गर्न चाहन्छु, यो डेडलाइन आएपछि पनि नेकपा एमालेका केही नेताहरूले स्पष्ट रूपमै भनेका छन्, सामाजिक सञ्जालमा जुन किसिमको संवाद आएको छ यथास्थितिमा पास गर्नुपर्छ। नेपाली काङ्ग्रेसका नेताहरू पनि त्यही भनिरहेका छन्। अझ प्रधानमन्त्रीले धेरै संवादहरू के पनि गरे भने जसले एमसीसीको बारेमा अध्ययनै गरेको छैन उसले मात्रै विरोध गरिरहेको छ। तपाईँहरूले अध्ययन गर्नुभएको छ कि छैन? अध्ययन नगरेको भएदेखि त्यो बुँदा किन भन्थ्यौँ हामीले? अनि किन विरोध रणनीति उहाँहरूले नै, हामीले जब यो रणनीति यो इन्डो पेसिफिक रणनीति हो भन्दाखेरि एमसीसीकै पदाधिकारीले हो भनेर स्वीकारिसकेको कुराहरू हो। अब यो अवस्थामा पास गरेर लानुहुन्छ कि लानुहुन्न त्यो हेर्न बाँकी छ। भोलि बिहान यथास्थितिमै पास गर्नुहुन्छ कि संशोधन गरेर पास गर्नुहुन्छ कि त्यो भविष्यको कुरा भयो। हामीले आशा गरौँ
यो पास हुन्न भन्ने कुरामा। अब त्यो किसिमले जानुभयो भनेदेखि फेरि त्यसको निम्ति अझै चर्को आन्दोलन हुन्छ, चर्को आन्दोलन हुन्छ, जनताले त्यसको खिलाफ लड्छन्। त्यो पास हुने स्थितिमै आयो भनेदेखि त्यसलाई रोक्नको निम्ति निर्णायक शक्ति जनता नै हो मैले भने। त्यसरी त्यो शक्तिले यसको छेकबार लगाएरै छोड्छ। अनि त्यो अवस्थामा जाँदाखेरि अब उहाँहरूले आफ्नो राजनीतिक अवस्था, आफ्नो पार्टीको अवस्था, उहाँहरूले गरेको सम्झौताको अवस्था अब के रह्यो त्यो उहाँहरूले मात्रै स्पष्ट रूपले भन्न सक्नुहुन्छ कि किन बढी बाध्यकारी अवस्थामा उहाँहरू पुग्नु भएको छ र त्यो स्थिति के आउँछ त्यो उहाँहरूले भन्न सक्नुहुन्छ। तर एमसीसी टेबल गर्दैमा पास हुने कुरा हुँदैन। टेबल गर्ने कुरा पहिलो कुरा छ, टेबल हुन्छ कि हुँदैन हेर्न बाँकी छ। टेबल हुनलाई पनि त सहमुख पनि पोजिटिभ हुन सक्न पर्यो, सहमुखले पनि दिन पर्यो। त्यसको निम्ति सहमुखले भनिराख्नु भएको छ कमसेकम राष्ट्रिय सहमति बनाएर ल्याउनुहोस् यस्तो राष्ट्रिय इस्युमा। त्यो राष्ट्रिय इस्युमा एकरूपता नआउँदै त्यो टेबल हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। हुन जटिलता देखिन्छ त्यहीँनिर पनि, त्यो जटिलता पनि छ त्यहाँ। अब त्यो जटिलतालाई हेर्दाखेरि अहिले राष्ट्रिय इस्युमा एकरूपता हुने देखिँदैन। किन देखिँदैन भने एमसीसीको फरक फरक धारणा आइसकेको छ। त्यो भित्र मात्रै रहेको छैन कि त्यो बाहिरै पहिलेदेखि आएको धारणा हो, त्यो अहिले बनेको धारणा होइन, पहिलेदेखि आफ्नो आफ्नो पार्टीको धारणा बनिसकेको छ। त्यो धारणा जनतामाझ पनि पुगिसकेको अवस्था छ। यो अवस्थामा राष्ट्रिय एकता, यो इस्युमा एकता भएर आऊ भनेर जुन भनेको छ त्यो एकता भएर जान सक्ने अवस्था एकदम देखिँदैन। फेरि प्रश्न मैले के गरेँ भने तपाईहरूले एमसी बारेमा अध्ययन गरेरै विरोध गर्नुभयो कि नबुझिकन सरकारले भने जस्तै नेपाली कांग्रेस र नेकपा एमाले भने जस्तै तपाईहरूले नबुझिकनै विरोध गरिराख्नु भयो? नबुझिकनै विरोध गरेको भएदेखि त्यो यो पार्टीभित्रै प्रष्ट गर्न किन उहाँहरूले सक्नु भएको थिएन त? एमालेकै पार्टीभित्र पनि त एमसीसी कुनै हालतमा पास हुन हुँदैन भनेर ल्याएको होइन। त्यो अध्ययनको टोलीले नै अगाडि ल्याएको दस्तावेजहरू अगाडि छन् नि त। यो राष्ट्रघाती कहाँबाट उहाँहरूले ल्याएको अध्ययन गरेर त्यो डकुमेन्ट सहज प्रकारले नपाउँदाखेरि हामीले पाएका डकुमेन्टहरू अध्ययन गर्दा त्योभन्दा नि खतरनाक डकुमेन्ट उहाँहरूले पनि फेला पारेर अध्ययन टोलीले नै अगाडि ल्याएको कुराहरू हो नि। र त्यसले के भनेको छ यो राष्ट्रघाती छ भन्ने कुरा त उहाँले यो यथास्थितिमा कुनै पनि हालतमा पास गर्न हुँदैन भनेर त उहाँहरूले पनि भन्नुभएको छ नि त। स्वयं एमाले भित्रकोबाट पनि त त्यो दुई फ्याक भएर त्यो कुराहरू आएको कुरा हो त। उहाँहरूले पनि त्यो टिम बनाएर अगाडि के अरे त्यसको छलफल अनुसन्धानको निम्ति दिएको थियो त। त्यो टिमले यथास्थितिमा कुनै पनि हालतमा पास गर्न हुँदैन भनेर डकुमेन्ट बुझाएको पनि त हो नि। अनि त्यसको आधारमा हामीले भनिरहेका छौँ। हामीले भनेको कुराको खण्डन गरोस् न त, सरकारले खण्डन गरोस् प्रष्ट रूपमा। बरु त्यो भन्दाखेरि उहाँहरूले भन्न के सक्न पर्यो भनेदेखि यो बुँदा छैन, निष्क्रिय हुन्न अदालत, संविधान निष्क्रिय हुन्न, के अरे एमसीसीको यो पास हामीले संसदबाट गर्नुपर्नेको कारण औचित्य के हो? विगतमा आर्थिक सहयोगको निम्ति संसदमा पास गर्न नपर्ने, अहिले गर्नुपर्ने कारण के हो? अनि यति मजबुत किसिमले आउँदै यो इन्डो पेसिफिक रणनीति हो भनेर एमसीसीका पदाधिकारीहरूले त्यसलाई स्वीकार्ने, अनि उहाँहरूले होइन भनेर कसरी पुष्टि गर्न सक्ने, यो पुष्टि गर्न सक्न पर्यो। यति खतरनाक किसिमले आएको छ, सार्वभौम सिद्धिने किसिमले आएको छ। अब यसलाई आर्थिक सहयोग मात्रै हो भनेर अनि जथाभावी बोल्दै हुन्छ र? कसैले पनि जथाभावी बोलेर हुँदैन। हामीले धेरै नेतासँग संवाद गर्यौँ नेपाली कांग्रेस र नेकपा एमालेसँग। उहाँले स्पष्टमै के भनेका छन् भने यो सुरक्षा सौनतीसँग जोडिएको छैन, तर हु हल्ला बाहिर जसरी सिर्जना भएको छ त्यो तपाईहरुको कारणले भएको छ। कारण हाम्रो हो भनेदेखि प्रष्ट पारे भइगयो नि, त्यसको बुँदालाई प्रष्ट पारे भइगयो। उहाँहरूले नेपाली कांग्रेसकोले भन्नुभयो अथवा अरू पार्टीकोले भन्नुभयो, त्योभन्दा महत्त्वपूर्ण त एमसीसीको पदाधिकारीले भन्नुभयो नि यो इन्डो पेसिफिक रणनीति हो भनेर। डकुमेन्टमा पनि छ, उहाँहरूले नि स्वीकार्नु भएको कुरा छ। यो भ्रम आम जनताले प्रचार गर्नुभयो। यो भ्रममा जनता पर्न भएन, जनता प्रष्ट हुनु पर्यो। हामीले होइन, हामीले कसरी भ्रम पार्ने? हामीले त प्रष्ट बनायौँ। किनभनेदेखि अरू पार्टीले यो होइन भने पनि उहाँहरूले कुन इस्युले कुन इन्ट्रेस्टले भन्नुभएको छ उहाँहरूको कुरा हो। उहाँहरूको कुरा मलाई भन्नु केही छैन। तर स्वयं एमसीसीको पदाधिकारीहरूले के भन्नुभयो भने यो इन्डो पेसिफिक रणनीति हो भनेर उहाँहरूले स्वीकार्नु भएको छ। उहाँहरूले स्वीकारेको कुरा उहाँहरूले खण्डन गर्न मिल्छ त? उहाँहरूले स्वीकारेको कुरा यो जवाब दिन पर्यो नि। डकुमेन्टमा छ, उहाँहरूको पदाधिकारी स्वयं एमसीसीको महत्त्वपूर्ण पदाधिकारीले नै स्वीकार गरेको कुरा छ, हो यो इन्डो पेसिफिक रणनीति हो भनेर। अरू पार्टीहरूले यो होइन भनेर भन्नुको अर्थ के रहन्छ? त्यो कुनै अर्थै छैन। त्यो
त्यसको त कुनै अर्थ रहेन नि। त्यो किसिमले गरेर त केही अर्थै रहेन नि। पदाधिकारीले हो भनेर पनि स्वीकार्नु भएको छ, डकुमेन्टले हो भन्ने कुरा स्वीकारिसकेको छ। अब दुइटै चिज बलियो आधार हुँदाहुँदै अरूले के बोल्छ सित हामीलाई के मतलब भयो र? त्यसको खण्डन गर्नुपर्ने जरुरी नै भएन नि हामीलाई। अरू पार्टीहरूको विचारको खण्डन गर्नुपर्ने जरुरी भएन। हामीलाई आफ्नो विचारको खण्डन हो, आफ्नो विचारको राख्ने कुरा हो। र हामीले एमसिसीमा भेटेको डकुमेन्ट र पदाधिकारीले स्वयं स्वीकारेको इन्डो पेसिफिक रणनीति हो भनेर स्वीकारेको अवस्थामा त्यो रणनीति हो, त्यसको निम्ति हाम्रो भूमि दुरुपयोग हुन भएन, त्यसरी जानु हुँदैन। हाम्रो संविधान निष्क्रिय हुन दिनु भएन, हाम्रो संविधानलाई खारेज हुने किसिमले जान दिन भएन, हाम्रो सार्वभौम सत्तामाथिको हस्तक्षेप हुन दिन भएन, सार्वभौम सत्ताको हरण हुन दिन भएन भन्ने कुरा हाम्रो। अब हामीले यो स्पष्ट रूपमा राखेका छौँ। यो अहिले मात्रै राखेको होइन, हामीले जब एमसिसीको कुरा आयो त्यो बेलाबाट हामीले प्रष्ट रूपमै हामीले राष्ट्रिय जनमोर्चाले यो कुरा राख्दै आएको छ, जनतालाई सचेत बनाउँदै आएको छ। जनता धेरै सचेत भइसक्नु भएको छ। अहिलेको अवस्थामा जनता धेरै सचेत हुनुभएको छ र जनताले के चिज पनि हेरिरहेको अवस्था छ भनेदेखि यदि अहिले राष्ट्रियतामाथि हस्तक्षेप हुने गरी यो इन्डो पेसिफिक यसलाई अगाडि ल्याउने हो भनेदेखि हामीले कुनै हालतमा छोड्दैनौँ भनेर जनता प्रष्ट रूपमा अगाडि आइरहेको अवस्था छ। त्यसैले जनता बिना नेता रहन्न मैले क्लियर भनिसकेँ। राष्ट्र जोगिने पनि जनताको भरमा हो। त्यसैले त्यो निर्णायक शक्ति जब जागेको छ भनेदेखि अरू पार्टीले कुन पार्टीले के भन्छ आफ्नो व्यक्तिगत धारणा होला, उहाँहरूको धारणाको खण्डन गर्नु मलाई जरुरी छैन र म त्यो धारणाको खण्डन गरेर जनतालाई केही चिज दिन सकिन्छ भन्ने कुरा होइन। मेन इस्यु के भनेदेखि इन्डो पेसिफिक यो रणनीति हो भन्ने कुरा स्वयं एमसिसीको पदाधिकारीले स्वीकारिसकेको हुनाले र उहाँहरूको डकुमेन्टले स्वीकारेको हुनाले यो त्यो हो। यसमा प्रष्ट छौँ हामी, जनता प्रष्ट छ। त्यसैले अब यसमा अरू पार्टीहरूको विचारको बारेमा हामीलाई केही भन्नु। तपाईँले पटक पटक जनता जोड्नुभयो, आज जनताको आवाज सम्मान हुन सकेको छ। एमसिसीको विषयमा 3वटा नेता प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली र प्रचण्डको बिचमा घुमिरहेको छ। तपाईँले पटक पटक जनताको कुरा जोड्दाखेरि आज के साँच्चीकै जनताको आवाजको सम्मान हुन सकेको छ? जनताको आवाजको सम्मान त जनता त्यो शक्ति हो, त्यो आवाजको सम्मान गर्नको निम्ति पनि जनता नै अगाडि आउनुपर्छ। जनताको सम्मान भएरै छोड्छ। जनताको त्यो शक्तिलाई जसले जनतालाई अवहेलना गर्छ ऊ नेता रहँदैन। ऊ कुनै पनि देशको कोही पोस्ट, महत्त्वपूर्ण पोस्ट केहीमा पनि रहन सक्दैन। त्यो शक्ति त जनता हो नि, जनताले बनाइदिएको हो नि। त्यसैले उसको आवाजको सम्मान गर्नुपर्छ, त्यो अर्को विकल्प पनि छैन। त्यो आवाजको सम्मान गर्नुपर्छ, त्यो गर्नको निम्ति अर्को विकल्प पनि छैन। त्यसरी नै जानुपर्छ र जनताले जुन स्थिति जुन अवस्थामा अहिले यो राष्ट्र जोगाउनको निम्ति विगतमा पनि जनता जसरी लड्दै अगाडि आएका छन् त्यही किसिमले जनता अगाडि जान्छन्। हो, नेताहरूको बिचमा उहाँहरूको छलफल हुनु त्यो स्वाभाविक कुरा पनि हो र उहाँहरूले छलफल गर्दै जाँदा पनि अहिलेसम्म पनि त तपाईँले देखिराख्नु भएको छ, स्वयं प्रचण्डजीले पनि यथास्थितिमा यसलाई हामीले पास गरेर जान सक्दैनौँ भनिराख्नु भएको छ। यसले पनि के देखाउँछ भनेदेखि एमसिसी यही स्थितिमा पास हुन सक्दो रहेछ भन्ने कुरा, त्यसले पनि त जटिलता देखायो नि। अब एकातिर उहाँहरूले यो स्थितिमा यथास्थितिमा पास हुन सकिँदैन भन्नुभएको छ, एमसिसीको पदाधिकारीहरूले यसलाई हामीले कुनै पनि हालतमा कहीँ संशोधन गर्न सक्दैनौँ भन्नुभएको छ। अब कहाँनिर मिल्छ त? त्यस्तोमा त मिल्न सक्ने स्थिति देखिन्न नि। जनताले पनि अहिले एमसिसी किन चाहियो, लगानीकै निम्ति कुरा गर्ने हो भने जनतालाई आह्वान गरे भइगयो। कतिपय चिजहरूमा देशले आफूले लगानी गर्ने, त्यो आह्वानको निम्ति सेयर खोल्दै भयो, जनताले सेयर हालेर ओरेर त्यो लगानी खडा गरे भयो, अगाडि लगे भयो, त्यो क्षमता राख्छन् जनताले। त्यो किसिमले राष्ट्रप्रेमी जनतालाई राष्ट्र जोगाउनको निम्ति जे पनि गर्न सक्छन्, जस्तो किसिमको पनि योगदान दिनको निम्ति तयार छन् जनता। यस्तो अवस्थामा डराउनु पनि जरुरी छैन नि, कसैलाई डराउनु पनि जरुरी छैन। त्यसैले यो अवस्थामा यो सहयोगको नामबाट आएको यो इन्डो पेसिफिक रणनीति हो। यसले देश सिद्धाउँछ, हाम्रो सार्वभौम सत्ता नै रहन्न। त्यसैले गर्दाखेरि यो अवस्थामा हामीले एमसिसीलाई पूर्ण रूपले खारेज गरेर जानुपर्छ भन्ने कुरा एकमत छ। जनता एकमत छ। त्यसैको निम्ति जनता बिनाको नेता केही रहनै सक्दैन। त्यसले महत्त्वपूर्ण यो इस्युलाई समर्थन गर्दै जनताको आवाजलाई सम्मान गर्दै जानुपर्ने आजको आवश्यकता हो। त्यो नै देख्छु र अहिलेको स्थिति सबै चिजलाई हेर्दाखेरि त्यति सहज रूपमा अहिले एमसिसी पास भइहाल्छ जस्तो मलाई लाग्दैन। तपाईँले अघि संवाद हुनु राम्रो कुरा भनेर जोड्नुभयो, त्यो संवाद हुनु पक्कै पनि राम्रो प्रसङ्ग भए पनि आइतबारको संवाद 3वटा नेता बिचको जुन संवाद भयो त्यसमा प्रचण्डजीले यथास्थितिमा पास हुन सक्दैन भन्ने जब उहाँले फेरि पनि दोहोऱ्याउनु भयो। त्यसगरी
प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी भए पनि अगाडि बढाउनुपर्छ भन्ने उहाँको जवाब सुनिन्थ्यो। तर केपी शर्मा ओली केही पनि बोलेनन्, चुपचाप देखिए। यस्तो नि गर्न मिल्छ भने होइन, यस्तो हो, एउटा जिम्मेवार पार्टीहरूले राजनीतिक इस्युहरूमा आफ्नो भ्यू दिनुपर्छ, स्पष्ट हुनुपर्छ। र स्पष्ट पहिलेदेखि नै एमसिसीको बारेमा माओवादीले पहिलेबाट प्रधानमन्त्री आफ्नो हिसाबले बोलिरहेका छन्, प्रधानमन्त्रीले त्यो पनि सुहाउँदैन होला। त्यो पनि होइन, एमसिसीको बारेमा आफ्नो आफ्नो पार्टीको धारणा उहाँहरूले राख्नुभएको, त्यो धारणा अनुसार पहिले पनि थियो। काङ्ग्रेसले एमसिसी पास गरेर जाने धारणा सुरुबाटै थियो, त्यो हामीलाई पनि थाहा थियो। माओवादीले यथास्थितिमा सकिन्न भनेर भन्नुभएको थियो। एमाले पनि त्यतिखेर चाहिँ यथास्थितिमा पास गरेर जान मिल्दैन भन्ने कुरा थियो। त्यतिखेरको एउटा पक्षको थियो, एउटा पक्षको के थियो। अब त्यही हिसाबले त्यसरी मौन बस्नु, राष्ट्रियताको इस्युमा मौन बसेर जान कुनै पनि राजनीतिक पार्टीलाई त्यो चाहिँ स्वाभाविक मानिँदैन। किनभने राष्ट्रिय इस्युहरूमा हरेक राजनीतिक पार्टीहरू आफ्नो धारणा प्रष्ट गर्नैपर्छ। आफ्नो धारणा के हो त्यसलाई प्रष्ट गरेरै जानुपर्छ। त्यो राजनीतिक इस्युहरू राष्ट्रियताको इस्युमा विशेष राष्ट्रिय इस्यु बनेर आयो भनेदेखि त्यसको बारेमा एउटा जिम्मेवार राजनीतिक पार्टीहरू मौन बस्नु अस्वाभाविक मानिन्छ, स्वाभाविक मानिँदैन। त्यसैले स्वाभाविक रूपले मान्नको निम्ति पनि आफ्नो विचारहरू राख्नुपर्छ, जे हो त्यो धारणा राख्नुपर्छ। जसरी प्रष्टै प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसको आफ्नो धारणा प्रष्ट राख्नुपर्छ, एमसिसी पास गरेरै जानुपर्छ भनेर माओवादीले पुष्पकमल दाहालजीले आफ्नो धारणा राख्नुभएको छ। के अरे यो यथास्थितिमा हामीले पास गरेर जान सक्दैनौँ भनेर राख्नुभएको छ। राष्ट्रिय जनमोर्चाले सुरुबाटै राखेको छ यो कुनै पनि हालतमा एमसिसीलाई पास गरेर जानु हुँदैन, यसलाई खारेज गरिदिनुपर्छ। यस्ता सहयोग धेरै सहयोगहरू लिएका छन्, त्यो किसिमले के जानु पर्यो, योलाई कुनै पनि हालतमा के अरे समर्थन गर्नु हुँदैन भनेर भनिएको छ। त्यतिखेर अब अहिले किन मौन बसेको छ एमाले, त्यो कुरा चाहिँ हामी भन्न सक्दैनौँ, उहाँहरूले नै भन्ने हो। तर राष्ट्रिय इस्युमा राष्ट्रिय सवालमा अब राष्ट्रिय इस्यु नै बनिसकेको अवस्थामा उहाँहरू बोल्दा राम्रो हुने हो। तपाईँले भन्नुभयो कि पार्टीले आफ्नो धारणा राख्नु राम्रो हो, तर आज देशको सार्वभौम सत्तासँग जोडिएको छ यो प्रश्न, खतरा भन्ने तपाईँले पनि जोडिसक्नु भयो। यस्तो अवस्थामा आफ्नो पार्टीको धारणा राख्ने हो कि यसको स्पष्टता के हो भनेर चाहिँ व्याख्या गरिनुपर्ने हो। पार्टीको धारणा त आफ्नो आफ्नो दृष्टिले हेरेर देशको खतरामा त एउटै धारणा होला नि त, यो देशको हितमा छ कि छैन। राष्ट्रिय इस्युमा त्यही त भने, त्यही पार्टीभित्र पनि दुईटा मतहरू देखिरहेको जुन अवस्था छ हरेक पार्टीभित्र, यो अत्यन्तै खतरनाक किसिमको छ भन्ने कुरा त उहाँहरूले पनि बुझ्नु भएको छ नि। अब दृष्टिमा एउटै धारणा हुनु पर्ला, राष्ट्रियताको अरू मुद्दामा एउटै धारणा हुनु पर्ला। आज खतरा हुँदा हुँदै पनि काङ्ग्रेसको एउटा धारणा आउने, जनमोर्चाको एउटा धारणा आउने, नेकपा एमालेको एउटा धारणा आउने, माओवादी केन्द्रको एउटा धारणा आएपछि यसले जनतालाई भ्रममा पारेन? जनतालाई भ्रम पार्दैन, बुझ्न सक्छन् जनताले हरेक पार्टीको धारणा के कारणले, होइन के कारणले कसरी लिएका छन् भन्ने कुरा त जनतालाई हामीले आफ्नो प्रष्ट धारणा राखेका छौँ नि। त्यो इस्यु बाई हामीले राखेका छौँ नि। त्यो इस्यु बाई राख्दाखेरि यो एमसिसीको इस्यु राष्ट्रियताको सार्वभौम सत्तामाथिको हनन हो, राष्ट्रियतामाथिको हनन हो, र यो हाम्रो के अरे भूमिलाई के अरे दुरुपयोग गर्न दिनु भएन, परराष्ट्र नीतिको खिलाफ छ। हामी यो सबै इस्यु सबै चिज राखिसकेका छौँ भनेपछि यो विषयमा त जनता झन् प्रष्ट भएर छुट्याउने हो नि, झन् प्रष्ट भएर यो इस्युको बारेमा एमसिसीको विषयमा हरेक पार्टीको धारणाहरूलाई हेरेर जनताले बुझ्न पर्यो नि। त्यो त धारणालाई विश्वास त जनताले आङ्कलन गर्छन् नि। इस्यु बाहेक जुन इस्युलाई लिएर हामीले प्रष्टै राखेका छन्, खतरा राष्ट्रियतालाई खतरा भएर यस्तो कारणले हामीले यसको खारेजको माग गरेछौँ भन्ने कुरा हामीले भनिसकेपछि जनताले धारणा कसको विश्वास गर्ने भन्दा पनि जनताले राष्ट्रियता जोगाउने धारणालाई विश्वास गर्नु पर्यो, राष्ट्रियता जोगाउने किसिमले जानु पर्यो। राष्ट्र अब नेपाली नै नरहे, नेपाली नै रहन्छन्, अनि त्यो किसिमको धारणालाई जोगाएर जाने कुरा त आउँदैन। अनि त्यसको खिलाफमा जानको निम्ति त्यो किसिमले जाने जनता त तयार छन् त, प्रष्ट हुँदै गएका छन् त। एमसिसीको विरुद्धमा त एमसिसी खारेज गर भने त आगो बालिरहेछन् त जनताले। भनेपछि प्रष्ट नभएको जनता होइन, यहाँ अलमल अवस्थामा देखिएको त हरेक नेताहरूको कतिपय विचारहरूले उहाँहरू अलमल देखिनुहुन्छ, त्यस्तो स्थिति देखिन्छ। तर त्यो फेरि आज होइन, उहाँहरूले त्यो विचार ल्याएको आज ल्याएको विचार होइन। एमसिसी अहिले चर्को अवस्थामा आयो कि यसलाई उहाँहरूले दबाब दिनुभएको छ, लिइहाल, टेबल गरिहाल भन्दाखेरि अहिले त्यो चर्को रूपमा देखिएको। तर एमसिसीको विरुद्धमा चर्कै रूपमा जनताले आगो बालेछन्, टायर बालेछन्, यो खारेज गर भनिरहेका छन्। जनताले बुझिसकेको अवस्था छ, यसको खिलाफमा छ जनमत पूर्ण समस्या जनतामा होइन कि
पार्टीहरूमा स्पष्टता भएन। पार्टीहरूमा कोही पक्षमा स्पष्ट देखिन्छ, कोही भएन विपक्षमा भनेदेखि देखिन्छ। त्यही होइन, पक्ष विपक्षमा पार्टीहरूको धारणा आउनु त्यो पनि अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। त्यो मैले फेरि पक्ष जोडिहालेँ विपक्षमा यसमा, आउँदा के जोड्यो आउँदै भने पनि राष्ट्रिय मुद्दामा एउटै धारणा राष्ट्रिय होला। इस्यु बनिसकेको छ। राष्ट्रिय इस्युमा पनि यसलाई हेर्ने दृष्टिकोण फरक फरक छ पार्टीको, त्यसैले गर्दाखेरि हेर्ने दृष्टिकोणको आधारमा उहाँहरूले विचार राख्नुभएको छ। तर यो इस्युमा वास्तवमै भनियो भनेदेखि यति खतरनाक इस्यु भएको हुनाले यसलाई खण्डन गर्न सक्ने किसिमले उहाँहरू कोही पनि आउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसैको कारणले नै हो यो यसका बुँदा बाहेक यो खास खतरनाक बुँदाहरूलाई संशोधन गर्नुपर्छ, यथास्थितिमै हामीले गर्न सक्दैनौँ भनेर माओवादीले भनेको कुरा पनि, एमाले भित्रको पनि एउटा पक्षले भनेको कुराहरू त्यो जुन थियो त्यो कुरा त्यही कारणले हो। त्यसैले यी चिजहरूलाई हेर्दाखेरि हामीले के देख्छौँ भनेदेखि यो खतरनाक किसिमको यो छ, राष्ट्रघाती छ र यसलाई सहज प्रकारको हुन्थ्यो भनेदेखि पहिले पास गरेर लान सक्नुहुन्थ्यो। त्यसो भए नेपाली जनताले कसको विचार चाहिँ विश्वास गर्ने? नेपाली जनताले नेकपा एमाले, राष्ट्रिय जनमोर्चा पार्टीले जुन विचार लिएको छ त्यो जनताले आफूले मूल्याङ्कन गर्ने कुरा हो। यो पार्टीले स्पष्ट के राखिदिसकेको छ भनेदेखि यदि जनताले राष्ट्रघाती यो एमसीसीलाई पास गर्ने भने राष्ट्र सिद्धिन्छ, हाम्रो सार्वभौम सत्ता रहन्न, सार्वभौमता पूर्ण रूपले हनन हुन्छ देशको। यदि हामीले आफ्नो राष्ट्र जोगाउन चाहन्छौँ, हाम्रो नेपाल जोगाउन चाहन्छौँ, अरू देशले आएर यहाँ शासन नगरोस्, गुलामीको जिन्दगी जिउन चाहन्नौँ, हामी सार्वभौम सम्पन्न राष्ट्र स्वतन्त्र भएर बाँच्न चाहन्छौँ भनेदेखि एमसीसी खारेज गरेर जानुपर्छ, अर्को विकल्प छैन। त्यसैले यो राष्ट्रघाती एमसीसीलाई खारेज गर्ने किसिमको त्यो किताबमा दिनुपर्छ र उभिएको अवस्था पनि छ। फेरि आजको सकसताको जटिलताको एमसीसी बारेको समस्याको निकास के हो? अन्तिममा यसलाई खारेज गरेर जानुपर्छ, निकासै त्यही हो। एमसीसी को निकास भनेको एमसीसीलाई खारेज गरिदेऊ, सहयोगको निम्ति थुप्रै आधारहरू छन्, भ्रष्टाचारलाई न्यूनीकरण गरौँ, भ्रष्टाचारलाई कन्ट्रोल गर्दा बित्तिकै त्यहाँबाट पनि रकमहरू आउँछन् र यदि विकासको ठुलो योजनाको आह्वान गर्छ सरकारले भने राष्ट्रिय योजनाहरूको ठुल्ठुलो आह्वान गर्छ र सरकारले लगानी गरेर उसले सेरै खोलेर आह्वान गर्छ जनतालाई भनेदेखि जनता त्यो लगानी गर्नको निम्ति सेयर हाल्न तयार छ, जनताले त्यो क्षमता राख्छ र राष्ट्र जोगाउनको निम्ति जनता एक छन्, एक भएर जान्छन्। यो खारेजको अर्को विकल्प छैन। पक्कै पनि तपाईँले भने जस्तै यदि देशको हितमा छैन भने यसलाई स्वीकार्नुपर्ने आवश्यकता छैन। जनता सक्षम छन्, जनता सरकारलाई सहयोग गर्न तयार छन्। यदि देशको हितमा छैन भने सबै नेताहरू एक ठाउँमा बसेर यसको खण्डन गर्नुपर्ने आजको आवश्यकता छ भन्दै यो संवादमा जोड्नु यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। दर्शकबिन, जुन किसिमको संवाद अहिले भइरहेको छ यो संवाद हुनु राम्रो, तर आज सबै पार्टीहरू एक ठाउँमा उभिएर एमसीसीको बारेमा प्रश्न हुनुपर्ने जरुरी देखिन्छ र आम जनतालाई पनि प्रश्न पार्नुपर्ने आवश्यकता देखिन्छ। त्यसगरी यदि एमसीसी देशको हितमा छैन, देशको लागि जटिलता छ भने एमसीसीलाई स्वीकार्नुपर्ने बाध्यताकारी आवश्यकता छैन। त्यसकारण समयमा नेताहरूले सजगता अपनाएर देशको सार्वभौमतालाई जोगाउनको लागि अघि बढेर एमसीसी यदि देशको हितमा छ भने स्वीकारौँ, यदि देशको हितमा छैन भने नस्वीकार्नुपर्ने आवश्यकता आजको छ भन्दै आजको यो संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।